सुन्दर र हरियालीले भरिएको भक्तपुरको घ्याम्पे डाँडा त्यहाँ अवस्थित इमान्युएल गुन्दु मण्डली जुन मण्डली इमान्युएल भक्तपुर मण्डलीको शाखा मण्डली हो। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको हो। विक्रम सम्वत 2072 सालको भूकम्पले यस मण्डली पूर्ण रूपमा क्षति भएको थियो। भूकम्पको कारण मण्डली पूर्ण रूपमा क्षति भइसकेपछि त्यहाँ संगति गर्ने ठाउँको अभाव देखिएको थियो। सो कुरालाई मध्यनजर गर्दै विभिन्न व्यक्तिहरू मण्डली साथै सङ्घ संस्था र मण्डली परिवारको योगदानले गर्दा हाल इमान्युएल गुन्दु मण्डलीको भवन पुनर्निर्माण गर्न सफल भएका छौँ। यो भवन हेर्नमा निकै सुन्दर र आकर्षक देखिन्छ। यहाँको सुन्दर दृश्य मनमै लोभ्याउने खालका छन्। मण्डली भएकै ठाउँबाट भक्तपुरका विभिन्न सुन्दर दृश्यहरू हामी देख्न सकिन्छौँ। भक्तपुर नगरलाई यस ठाउँबाट हामी अझ नजिकबाट निहाल्न सक्छौँ। यहाँको सुन्दरताले हाम्रो मनलाई एकदमै लोभ्याउने र यो सुन्दरतालाई हेर्दा आनन्द र खुसी महसुस हुने गर्दछ। यहाँका बस्तीहरू एकदमै सुन्दर छन्। अरणीको राजमार्ग श्री विनायकबाट करिब 5 किलोमिटर पर्ने दक्षिणतर्फको जङ्गलको बाटो हुँदै यस ठाउँमा हामी पुग्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ खैजडी मादलको साथ शनिबारको सङ्गति भइराखेको छ।
तपाईहरुले देख्न सक्नुहुनेछ यस गुन्दु इमान्युएल मण्डलीको दृश्य भवन जुन हेर्दा हाल निकै आकर्षक र सुन्दर देखिन्छ हामी देख्न सक्छौँ यहाँ वृद्ध आमा बुवाहरू पनि हरेक शनिबार यसरी नै सङ्गति गर्न आउनुहुन्छ वृद्ध जवान अनि बालक साँच्चै नै परमेश्वरको राज्यमा जान कसैलाई उमेरले छिन्दैन यो सुन्दर दृश्यले हाम्रो मनलाई एकदमै लोभ्याउने गर्दछ यो भक्तपुर सहर आज हामी यस गुन्दु इमान्युएल मण्डलीको इतिहासको बारेमा आदरणीय अगुवा सन्त तामाङबाट सुन्नेछौँ जयमसी म साध्यबहादुर तामाङ इमान्युएल चर्च आमा मण्डलीको सदस्य हाल चाहिँ सुनप साथमा अवस्थित छ बडो रमणीय ठाउँमा अनि उच्च स्थानमा यहाँबाट सबै उपत्यकाको र हिमालय रेन्जहरू सबै अवलोकन गर्न पाइन्छ यो एक वर्ष अगाडि पर्यटन क्षेत्र घोषणा भइसकेको छ अनि यो मण्डली चाहिँ छोरी मण्डली चाहिँ 2040 सालमा स्थापना भएको पञ्चायतकालको जुन समस्या अप्ठ्यारो समस्यामा पनि यो चर्च प्रभुले उठाउनु भएको छ आशिष दिनुभएको छ यो चर्चलाई चाहिँ धेरै आशिष दिनुभएको छ यहाँ चाहिँ हाल चाहिँ 50-60 जनादेखि 80 जनासम्मको निसासी हुनुहुन्छ अनि यहाँ चाहिँ महिनाको 3 चोटि सङ्गति हुन्छ शनिबारको दिन 11 बजेदेखि 1 बजेसम्म अनि त्यसै गरी महिनाको पहिलो हप्ता चाहिँ शनिबार चाहिँ आमा मण्डली श्री विनायक इमान्युएल चर्चमा चाहिँ प्रभुभोजको सङ्गतिमा हामी सबै छोरी मण्डलीहरूबाट सहभागी हुन्छौँ त्यहाँ उपस्थित जम्मा हुन्छौँ अनि त्यहाँ एकै टेबलबाट हामी प्रभुभोज हाम्रो जुन व्यवस्था छ यो चर्च चाहिँ 2072 सालको विनाशकारी भूकम्पमा परेर चाहिँ यो पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो र सङ्गति गर्दै गरेको अवस्थामा भैँसालो 81 आएको थियो अनि त्यो बेलामा हामी सुरक्षित हुन सक्यौँ प्रभुले हामीलाई सुरक्षा दिनुभयो र त्यस पछाडिको क्रममा चाहिँ हामीसँग सङ्गति गर्ने ठाउँ भएन अनि लगभग वर्ष दिन जान्छौँ जस्तो मेरै कोठामा चाहिँ घरको कोठामा चाहिँ
अस्थायी सम्पत्ति गरियो र त्यस पश्चात हामीसँग आर्थिक अवस्थाको समस्याको कारणले गर्दाखेरि हामीले यस मण्डलीलाई क्षतिग्रस्त मण्डलीलाई हामीले पुनर्निर्माण गर्न सक्ने अवस्थामा भएनौँ र हाम्रो मण्डलीका प्रार्थनाको बावजुद प्रभुले सुन्नुभयो एकदम हामी निकै खुसी र धन्यवादी छौँ उहाँको संस्था उहाँलाई अनि प्रभुलाई धन्यवाद दिन चाहन्छौँ।